हेलो एभ्रिवान, नमस्ते। यहाँलाई धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईहरुको लागि मिक्स पोकेबलको रेसिपी लिएर आएको छु। यो बनाउनको लागि हामीलाई मिक्स सी फूड र मिक्स फ्रुट्स अनि मिक्स भेजिटेबल र सुशीको राइस चाहिने हुन्छ। आउनुस् आजको रेसिपी बनाउनेतर्फ लागौं। 100 ग्राम बराबर सुशीको बोइल राइस लिएको छु यहाँनिर। यो चाहिँ नि स्क्याम्पी हो, फ्राई गरेको। यो रातो कलरको टुना फिश हो। यसलाई चाहिँ हामीले काँचै भातमा बेरेर खान सकिन्छौं। यो चाहिँ नि salmon फिश हो। यसलाई पनि हामीले काँचै खान सकिन्छौं। यहाँनिर चाहिँ मैले एउटा पाकेको आँपलाई काटेको छु। एभोकाडोलाई काटेर लिएको छु। उसिनेको हरियो भटमास, सुशीमा राख्ने अन्डालाई पनि लिएको छु। उसिनेको मकै र कोरेको गाजरलाई पनि लिएको छु। काटेको काँक्रोलाई पनि लिएको छु। यो देखिएको हरियो यसलाई चाहिँ नि वाकामी भन्छ। यो चाहिँ समुद्री घाँसबाट बन्छ। यसलाई चाहिँ सुशीमा अचारको काम गर्छ। सबै इन्ग्रेडियन्टहरु रेडी छ। अब हामी यसलाई टेकअवे बक्समा राख्दै छौं। हामीले सालमन र टुनालाई चाहिँ काँचै यहाँ राखेको छौं। यो माछा चाहिँ नि हामीले भातमा काँचै बेरेर खान सकिन्छौं, त्यसैले राखेको छौं। यदि तपाईहरुले काँचो मन पर्दैन भने तपाईहरुको आफ्नो तरिकाले पकाएर यसलाई खान सक्नुहुन्छ। हाम्रो यो मिक्स पोकेबल चाहिँ नि सर्भको लागि तयार भइसकेको छ। यो चाहिँ हामी टेकअवेको लागि रेडी गरेको हौं र यसलाई मेन दुईवटा ससमा सर्भ गर्न सकिन्छ, टेरियाकी र सोया सस। र आज चाहिँ हामीले यो मायोनेज अर्डर आएको हुनाले मायोनेजमा हामी यो सर्भ गर्न जाँदै छौं। र अन्य सस हट एन्ड सावर सस, चिल्ली, स्वीट सस तपाईहरुले आफ्नो इच्छा अनुसारको सससँग यसलाई सर्भ गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईहरुलाई पक्कै पनि मन पर्यो होला। भिडियोलाई मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला च्यानललाई। र यस्तै खालका नयाँ रेसिपीहरु लिएर तपाईहरुसम्म चाहिँ फेरि आउने नै छौं। तबसम्मको लागि यहाँहरुसम्म चाहिँ बिदा चाहन्छु। नमस्ते, टेक केयर एन्ड बाइ बाइ।